मन्त्रालयले प्रत्येक जिल्लामा भूकम्प पीडितहरूलाई अस्थायी बसोबासका लागि भन्दै 2 दिन अघि 5,53 अर्ब रुपियाँ निकासा गरिसकेको दावी गरेको छ। अस्थायी बसोबास नगरी नहुने अवस्थाहरू छ, त्यसको लागि सरकारले प्रति परिवार 15,000 रुपियाँ बराबर जस्ता किन्नको लागि भनेर 15,000 रुपियाँको लागि उसले निर्धारण गर्यो नेपाल सरकारको निर्णयले। भूकम्प पीडितहरूले राहत लिनका लागि स्थानीय निकायको वडा कार्यालय स्थानीय प्रहरीको सिफारिसमा प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन दिनुपर्छ। भूकम्प पीडितको निवेदन पछि प्रमुख जिल्ला अधिकारीले जिल्ला दैवी प्रकोप उद्धार समितिबाट निर्णय गरी सम्बन्धित वडा कार्यालय मार्फत तत्कालका लागि 15,000 रुपियाँ दिन सक्ने व्यवस्था छ। तर राहतकार र बजेट आइ नपुग्दा आफूहरू अन्यलमा परेको वडा सचिवहरूको भनाइ छ। कयौँ निवेदन दर्ता भइसक्यो, कयौँ चाहिँ राखिरहेको छौँ। अब हामीले जनतालाई के भन्ने, कसो भन्ने, एउटा कर्मचारी बस्याएको छ, हेर्नुपर्छ, दुःख आफ्नै ठाउँमा छ, राहत कार्ड पनि आएन, दिनुपर्ने क्षतिपूर्ति पनि आएन, जनताहरू कराएको करै आएर हामीलाई दुःख पोखा पोखे हुनुहुन्छ। अहिले आइपुगेको छैन सर, अब आउनेवाला छ सर, अब यहाँबाट निर्णय गरेर अब हाम्रो डाटा सङ्कलन भइरहेको छ धमाधम सर। अब अस्ति ट्राफिक टोलीहरू आउनुभयो प्रशासनबाट। राजधानीसँग जोडिएको ललितपुरमा राहतका लागि 34 करोड रुपियाँ आवश्यक भएकोमा सरकारले 3 करोड रुपियाँ मात्र निकासा गर्दा वितरणमा समस्या भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। तर पनि ललितपुरले प्रभावित क्षेत्रमा 1 अधिकृत परिचालन गरी भूकम्प प्रभावित ग्रामीण क्षेत्रमा भोलिबाट राहत कार्डसँगै 15,000 रुपियाँ वितरण सुरु गर्ने तयारी गरेको छ। भक्तपुरमा सोमबार राहत कार्ड जारी गरी केही दिन पछि मात्र राहत वितरण गरिने भएको छ। दुर्गम भनेको चाहिँ जहाँ भोलिका दिन तुरुन्तै हामीले त्यो ठाउँमा राज्य संयन्त्र पुग्न नसक्ने अवस्था छ, त्यो ठाउँमा पुर्याउँछौँ। त्यसपछि कुनै रूपले जानखेरि यतापट्टि सर्दै आएर सहरी इलाकामा पनि हामी 10-15 दिनभित्र हामीले चाहिँ सम्पूर्ण रूपले चाहिँ वितरण गर्ने प्रक्रिया मिलाउँछौँ। कतिपयको नामावली हेर्नुपर्ने हुन्छ, नागरिकता मतदाता नामावली र यो क्षतिपूर्ति भएको विवरण सङ्कलन भएको नामावली हेरेर पहिला परिचय पत्र जारी गर्ने, निवेदन लिने र त्यो निवेदन समेतको आधारमा हामीले उहाँहरूलाई नै स्थानीय स्तरमै रकम उपलब्ध गराउँ। काठमाडौँमा पीडितको विवरण सङ्कलन गर्ने काम भइरहेको र केही दिनमा राहत रकम वितरण गर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी एकनाथ अर्यालले बताए। भूकम्पबाट काठमाडौँमा 40,138, भक्तपुरमा 18,900 र ललितपुरमा 22,000 घर पूर्ण रूपमा क्षति भएका थिए। वर्षा सुरु हुन लाग्यो, ओत लाग्ने गतिलो ठाउँ छैन। यस्तो अवस्थामा सरकारले भूकम्प पीडितहरूलाई अस्थायी आवास निर्माणका लागि राहत रकम तत्काल वितरणको व्यवस्था मिलाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, ललितपुर। अब जनमतमा आजको प्रश्न।